कति मान्छेका मात्रै कथा देखाउनु, कहिलेकाहीँ पशुपक्षीका कथा पनि हेरौँ न। आज हामी गिद्धको कथा देखाउँदैछौँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर। चलचित्र लुटमा काठमाडौँलाई गिद्धै गिद्धको सहर भनिए पनि वास्तवमा काठमाडौँमा गिद्ध देखिन चाहिँ मुस्किल छ। त्यसैले हामी गिद्धको कथा खोज्न पोखरातिर जाँदैछौँ। दूरबीन बोकेर गिद्धका गुड खोजी हिँड्ने पोखराकै चरागुरु हेमन्त ढकालसँग कहिले सेती नदीका बगरतिर डुल्नेछौँ, कहिले चाहिँ घाचोकमा रहेको गिद्ध रेस्टुरेन्टमा गिद्धको पर्खाइमा बस्नेछौँ। पोखरा भन्दा पहिला चाहिँ एकैछिन सुनसरी जाउँ ल। थुप्रै चौपायाको चरण क्षेत्र कोशी नदीको बगरमा एउटा गिद्ध देखियो। धर्मेन्द्र यादवले अचम्म माने। अचम्म नलागोस् पनि किन, उनले धेरै वर्षपछि यसपालि गिद्ध देखेका हुन्। यसपालि जटायु पनि आएको छ। जटायु भने गिद्ध? गिद्ध कहाँ छ? यति के मरेछ त्यहाँ? गाई त्यो हाम्रो एउटा बाछी मरेको थियो। कति पछि आएको जटायु यसपालि? यसपालि त खोइ पोहोर त हेरिन, यो 4-5 वर्ष अगाडि आएको यसपालि आयो। ए अरू बेलामा चाहिँ गाई बस्तु मर्दा पनि आउँदैन थियो? आउँदैन। कुनै समय नेपालका हिमाल पहाड र तराईमा छ्यापछ्याप्ती देखिने गिद्ध एकताका झण्डै लोप भइसकेका थिए। गिद्धलाई आहारा जुटाइदिन संरक्षण कर्मीहरूले केही ठाउँमा रेस्टुरेन्ट खोल्न थाले। माछापुच्छ्रे गाउँपालिकाको घाचोकमा रहेको गिद्ध रेस्टुरेन्ट पनि त्यस्तै हो। कतिपय मान्छेले त के भन्दाखेरि यहाँ झुकिए, खोइ यहाँ त रेस्टुरेन्ट छ, हामीले खाने कुरा केही छैन भन्छ कि हैन। रेस्टुरेन्ट बनाएको छ, आएर चिया कफी खान पाइदैन। चिया खाने कुरा छैन। गिद्धको चाहिँ रेस्टुरेन्ट हो, मान्छेको होइन। होइन, एकदम। यो ठाउँलाई बामलोटे बगर भनिन्छ। तल सेती गण्डकी गडगडाएर बगेको छ। गिद्धहरू हावामा कावा खाँदैछन्। गिद्ध रेस्टुरेन्टमा बुढो र अशक्त भएका गाई गोरु ल्याएर छाडिन्छ। तिनीहरूलाई घाँस पराल दिएर पालिन्छ। कालगतीले मर्छन् अनि रेस्टुरेन्टमा गिद्धको मेन्यु बन्छन्। वृद्ध, शक्त वृद्ध जसले दुध दिन सक्दैन हैन, अब घरमा पाल्नको निमित्त किसानहरूलाई पनि चाहिँ समस्या भयो, न दुध आउँदैन, आम्दानी हुँदैन। त्यसको निमित्त चाहिँ अब यहाँ ल्याएर छोड्ने अशक्तले देउगाड जस्तै एकदम बुढो भइसकेपछि र उनीहरू चाहिँ यहीँ चर्ने अनि पानी त्यसपछि घाँस पराल अलिकति व्यवस्था गरेर आफ्नो कालगतिले मर्छन्। कालगतिले मरेपछि अनि गिद्धको फिडिङ। अब यहाँ सबै खोला छ, यसलाई गाई बान्ने सान्ने यहाँ चाहिँ केही हुँदैन, यिनीहरू फ्री छोडिदिने हो। अब बर्खामा छ, अब यहाँ घाँसहरू अब सबै चाहिँ झर्छ। अब यो सर्टेज भएको बेलामा चाहिँ अनि पराल। गाई मरेर रहेछ कि क्या हो? मरेछ। यो अहिले राति मरेर रहेछ कि? राति एउटा गाई मरेको रहेछ। गाई मरेको चाल पाइसकेका थिए गिद्धहरूले। कति कुरेर बसा जस्तो छ। आइसकेका छन्, अब यिनलाई लाने व्यवस्थामा थाहा पाइसकेका छन्। यो यहाँ छिनु भएको थाहा भइसक्यो। हामी गिद्ध रेस्टुरेन्टमा फेरि फर्कनेछौँ। अब चाहिँ पोखराको अर्को छेउतिर लागौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पछाडिपट्टि सेती नदी नै भेटिन्छ। नदीले बगाई ल्याउने सिनो, सिमलका रुख अनि पहरा गिद्धहरू रमाउने ठाउँ। गिद्ध त मरेको सिनो हामीले जसलाई खान्थ्यो गण्डकीमा ल्याएर फालेकोमा, यहाँ सिनोहरू आउँछ नि। कहिले गाई भैँसी पहिराले पुर्छ ल्याउँछ बगाएर, गाई भैँसी खान्छन्। हाम्रो कति 22-25 वर्ष गोठ भैँसी गोठको डाँडै पहिराले ल बर्खा आयो। अब कुराहरू धेरै हुन्छन्। मरेको भए भने कहिले खालडाङ काटिन्छन्,
कोहीले ल्याएर नदीमा फालिदियो भने गण्डकीले फालिदिन्छन् पारी यिनीहरूले खान्छन्। नदी हेर्नु सफा बनाउने यिनीहरूको काम। खाएको चाहिँ अति सफा हुन्छ। गिद्धले खाएको चिज त्यहाँ सफा केही किरा फटाना केही रहँदैन। एयरपोर्ट बन्नभन्दा अगाडि चाहिँ यो सबै लगभग 10,000 रोपनी फाँट चाहिँ धान खेती गर्ने फाँट थियो। जाडोयाममा माइग्रेसन गरेर आउने गिद्धहरू र यहीँका लोकल गिद्धहरू चाहिँ वरिपरि जङ्गलमा चाहिँ गुड बनाउने, गाईबस्तु मर्दाखेरि जुन छाडा छोडिएर मरेका हुन्छन् तिनीहरूको सिनो चाहिँ सजिलै पाउने गरेर यो रुटलाई चाहिँ त्यही भएर गिद्धको लागि चाहिँ राम्रो ठाउँ भनेर मानिन्छ। हामीसँगै हिँडेका चराविद हेमन्त ढकालसँग हामीले गिद्धबारे जिज्ञासा राख्यौँ। सर खास गिद्ध चाहिँ कस्तो खालको पन्छी हो? सुरुमा मलाई जब गिद्धको बारेमा जानकारी थिएन, हल्का देखभेट भएको कुरा मात्रै थियो। त्यतिखेर चाहिँ गिद्ध चाहिँ फोहोरी एकदम फोहोर खाने, यसको छेउमै जानुहुन्न जस्तो लाग्थ्यो। हजुरआमाले त एकचोटि मैले गिद्धलाई त्यो समातेर आउने दिनमा चाहिँ घर सुनपानी छर्केर नुहाएर मात्रै पसाउनु भयो त्यतिखेर, होइन किन गर्नुभयो होला जस्तो लाग्थ्यो। तर पछि अनुसन्धान र पढाइ गर्दै जाँदाखेरि वास्तवमा चराहरूमध्येमा चाहिँ प्रकृतिलाई जस्तै हामीले अब नगरपालिका भने जस्तै सरसफाइ गर्ने सबैभन्दा मुख्य चरा भनेकै गिद्ध रहेछ भनेर चाहिँ थाहा भयो। यसले न कसैलाई हानि गर्छ। पहिला मास मोर्टालिटी हुँदाखेरि कहिले अब महामारी लाग्दाखेरि चाहिँ जब धेरै मान्छे धेरै जनावरहरू मर्थे त्यो बेलामा त पुरेर कोही साध्य हुन्थेन। त्यस्तो बेलामा सबैभन्दा प्राकृतिक एउटा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गिद्धले गर्दो रहेछ। किनकि 5 लाखको हाराहारीमा नेपालमा थिए भन्नेमा अहिले 5,000 पनि छैन भन्ने कुरा आयो। कसरी घट्यो त? यो पशुमा प्रयोग गर्ने डिक्लोफेनाक भन्ने औषधिले गर्दा, जसलाई चाहिँ हामी चाहिँ पेन किलर भन्छौँ नि, जस्तै त्यो प्रयोग गरिएका गाईबस्तुको सिनो खाएर अनि उनीहरू चाहिँ अनुसन्धानले त्यो देखाएको छ। र 2004 यता चाहिँ जब इन्डिया पाकिस्तान र नेपालले डिक्लोफेनाकलाई बन्द गर्यो र त्यसपछिको अहिलेको कन्डिसन हेर्ने हो भने धेरै अनुसन्धानका पेपरहरूमा चाहिँ के देखिएको छ भने अलिकति बढेको हो कि। अग्ला सिमलका डालीमा गिद्ध बसेका छन्। सिमलको रुख गिद्धलाई मनपर्ने। सिमलको रुख अग्लो हुने अनि तलपट्टि सिमलको तल हाँगा नहुने भएको हुनाले, सेफ हुने भएको हुनाले चाहिँ उसलाई ल्यान्ड गर्न सजिलो र उसलाई चाहिँ सेफ्टीको हिसाबले माथिपट्टि धेरै हाँगा हुन्। तल तपाईँ आफै रुख हेर्नु, रुखमा हाँगै छैन तलपट्टि। नेपालमा 9 थरीका गिद्ध पाइन्छन्। कतिले रुखमा गुड बनाउँछन्, कतिले पहरामा, अनि कति गिद्ध चाहिँ घुम्न मात्रै नेपाल आएका हुन्छन्। रुखमा यो डङ्गर गिद्धले, सानो खैरो गिद्धले, सेतो गिद्धले रुख पनि बनाउँछ, पहरमा पनि बनाउँछ। हिमाली गिद्धले चाहिँ पहरमा बनाउँछ। अनि अर्को सिने अब हामीले चाहिँ त्यसलाई चाहिँ राजगिद्ध भन्छौँ। त्यो चाहिँ नेपालमा होइन बाहिरबाट आउने, मङ्गोलियाबाट आउने हो। नेपालमा चाहिँ गुड बनाउँदैन उसले। युरासियन भल्चर भन्छौँ हामी चाहिँ, खैरो गिद्ध भन्छौँ हामी त्यसलाई। त्यो गिद्ध पनि नेपालमा बनाउँदैन, बाहिरबाट आउने हो। र नेपालमै पाइने भनेको जुन डङ्गर गिद्ध, सानो खैरो गिद्ध, यिनीहरूले चाहिँ रुखमै बनाउँछन्। हिमाली गिद्ध अनि अर्को हाडफोर गिद्धले पनि पहरमा बनाउँछ। र यिनीहरूको अनौठो कुरा के हुन्छ भने वर्षमा एउटा मात्रै अन्डा पार्छन्। आफ्नो एउटा जोडीले चाहिँ एकचोटिमा एउटा मात्रै अन्डा पार्छ। सबै खाले गिद्धहरूले जम्मा एउटा अन्डा पार्छन्। अब त्यो जन्मिएको अन्डा कति सक्सेसफुल्ली ब्रिड हुन्छ भन्ने कुरामै अब त्यो पनि स्टडीहरू भइरहेका छन्। अहिले चाहिँ अब मैले चाहिँ ल्यान्डफिल साइटमा काउन्ट गरेको थिएँ। यो डङ्गर गिद्ध भन्ने चाहिँ यस्तो यो पछाडिपट्टि सेतो भएको होइन, यो घाँटीमा सेतो भएको अनि कालो, अनि पछाडि ठ्याक्कै रम्प भएको र व्हाइट रम्प भन्छौँ कि हामी उड्दाखेरि ठ्याक्कै ढाडमा सेतो हुन्छ। यसको चाहिँ हामीले 17वटा जुभेनाइल देख्यौँ कि, भनेको भर्खरै हुर्कौलो देख्यौँ कि। अर्थात् उनीहरूले 17वटा चाहिँ अन्डा चाहिँ हुर्काएका छन्। नेपालको सबै ठाउँमा पाइन्छ गिद्ध? अब साउथ एसियामा चाहिँ 9वटा प्रजाति पाइने हो। 9वटा प्रजाति नै नेपालमा पाइन्छ। कास्कीमा पनि 9वटै प्रजाति पाइएको रेकर्ड छ। अनि अब जस्तो काठमाडौँतिर त यो खालको सेतो गिद्ध अथवा काठमाडौँमा नि रोचक छ। धेरै पहिला चाहिँ काठमाडौँमा हिमाली गिद्ध लगायतका अरू 2-3वटा प्रजातिका गिद्धहरू थिए, पाइन्थ्यो भन्ने थियो। र यही 2-4 वर्ष अगाडिको कुरा हो। यो चाहिँ कीर्तिपुरको तल त्यो खोलाको छेउमा चाहिँ पहिलोचोटि चाहिँ रेकर्ड भयो तिनीहरू आएको भनेर चाहिँ। अनि त्यो चाहिँ राम्रो सङ्केत पनि मानिएको थियो। पूर्वतिर जाने हो भने जस्तै चितवनबाट हेटौडासम्म जाने बेलासम्म चाहिँ गिद्धको केही मुभमेन्ट देखिन्छ। हेटौडाबाट उता तपाईँको कोसीटप्पु आउन अगाडिसम्म चाहिँ देखिँदैन फेरि के, बिचमा हराएको हो कि यिनीहरू भन्ने चाहिँ एउटा चाहिँ सङ्केत त्यहाँनिर छ। तर पश्चिमतिर जाने भने सबै ठाउँमा देखिन्छ क्या फेरि। गिद्ध पोखरी,
गिद्ध चोक यस्तो नामहरू धेरै ठाउँमा छन् क्या। अर्घाँचीमा चाहिँ गिद्ध पोखरी भन्ने थियो। जस्तै अग्लो 1800-1900 मिटरको डाँडो भयो। डाँडाको बिचमा गइसक्यो एउटा खोजमा चाहिँ पानी रहेछ। अनि गिद्धले सिनो खाएपछि पानी खान जान्छ क्या। ठाउँै गिद्ध पोखरी भनेर राखिएको छ। अनि त्यसको आडामा चाहिँ भिर छ क्या, घेराको भिर। अनि त्यहाँ चाहिँ हामीले 52वटा नेस्ट भेट्टाएको है। धेरै यस्तो हाम्रो चाहिँ कल्चरल रिलेसनसिप चाहिँ गिद्धसँग भएको पाइएको। जस्तै उच्च हिमाली क्षेत्रमा जाने हो भने एउटा लामाको जातिहरूमा प्रचलन के छ भने आफ्नो जातिका मान्छे मर्दाखेरि चाहिँ बाजागाजा गरेर गिद्धलाई बोलाएर अनि मान्छेका टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाउने चलन छ कि। हाम्रै अब धर्ममा हेर्ने भने जटायु भनेको चाहिँ अब राम वनवास जाँदाखेरि सीताको संरक्षणको लागि आएको भनेर चाहिँ भनिएको छ। र 2-4 ठाउँमा त मान्छेले स्ट्याचु बनाएर मूर्ति बनाएर पूजा गरेका ठाउँहरू पनि छन्। कोही फेरि यस्तो पनि छ कि गिद्ध आएर छतमा बस्यो भने त्यो घर पुरै स्वस्थ शान्ति गरेर पुरै कति दिन चाहिँ त्यो मान्छे मरेर क्रिया बसे जस्तै सबै कुरा गर्नु। धुरीमा सिटिङ बस्दैन, बसिहाल्यो भने दान पुण्य गर्नुपर्छ भन्छ के अरे। हाम्रो बाजेले कति आउनमा यसरी पिँढीमा बसेको आउनमा आएर लडेछन् अरे। दान पुण्य सुन चाँदी त्यस्ता गिद्धहरू बनाएर सबैले दान दिए। अहिले उनी 105 वर्ष बाँचे। को भन्नुहुन्छ भने अब उनको नाति हुँ म, जिम्मल बुढाको भन्नेको नाति हुँ म। मेरो नाम टिकाराम हो। अरू रमाइलो आनी बानीहरू चाहिँ के हुन्छ गिद्धको? अहिलेसम्मको एकदम अचम्म र रमाइलो बानी बेहोराउनु उनको प्रजनन कस्तो भने कुन चाहिँ भाले कुन चाहिँ पोथी चिन्ने गाह्रो हुन्छ। उनीहरू गुड पनि पालो पालो कुर्ने, अन्डा पनि पालो पालो कुर्ने र हेर्दाखेरि दुरुस्तै देखिने। जेनेटिकली मात्रै भेरिफाई हुन्छ। एउटा स्पेसिस छ जसलाई सुनगिद्ध भन्छौँ। सुनगिद्धको चाहिँ भाले पोथीको चाहिँ आँखाको कलरबाट थाहा हुन्छ भनेर चाहिँ साइन्टिफिकली भेरिफाई त भइसकेको छैन। अब यो सबै स्टडी गरेको नेपालमा स्टडी भएर हेर्नुहोस्। हामीले नि आर्टिकलहरू पढेर चाहिँ होला भन्ने हो है। अब आफूले त्यो लेभलको अनुसन्धान गर्न सकिँदैन। फेरि गिद्ध रेस्टुरेन्टतिरै लागौँ। हिजो राति मरेको गाई गिद्धलाई दिनु अघि छाला काट्ने सुरसार हुँदैछ। यसलाई यतिको खुवाउँदा भन्दा छाला तारेर खाँदा खुवाउँदाखेरि स्वतन्त्र रूपले खान पाउँछ। छाला नतार्दाखेरि मलद्वारबाट र मुखबाट मात्रै खाउने हो। जसको शक्ति उसको भक्ति हुन्छ। छाला तारेपछि गन्ध पनि कम हुन्छ। कतिवटा गाई छन् त अहिले यहाँ? 12वटा छ। जीवन गुरुङ यहाँका हेरालु हुन्। यहाँका गाई गोरु पाल्ने पनि उनी, मरेपछि फाल्ने पनि उनी। बुढाखाडा भए, हरो भए, घर परिवारमा गाह्रो भएर हरो भयो ल्याइदिने हो। ल्याउँदा त अब दर्ता गर्नुपर्छ भन्छ त प्राय मान्छेले पैसा दिनै मान्दैन। प्रति गाईको 1000 उठाउने कुरा रहेछ। हामीलाई यहाँ दुर्गन्ध भइरहेको छ, कहाँ पैसा दिन्छ भन्छ, अनि दिनै मान्दैन। बाहिरकोले चाहिँ कता कति निकै मन ज्ञानले दियो भने 1000 रुपियाँ चिट रसिद काटिन्छ। रसिद काटेपछि मैले प्राइभेट लिन पाइएन, संस्थामा जान्छ। खास जीवनका बुबा खुसीरामले यो काम गर्थे। आजकल बुवालाई त्यति सन्चो छैन। घाचोकको गिद्ध रेस्टुरेन्ट जीवनका बाउछोराको लगनको भरमा चलेको छ। हिउँदा लाग्यो परालको अलिकति समस्या छ। पराल खरिद गर्दाखेरि पहिला त अब अलिक सस्तोमा पाइन्थ्यो। अहिले त सब 4 दिसै फर्म सुरु भएको भएर पराल पाउन अलिक गाह्रो भइरहेको थियो।
यहाँ छाडिएका गाई गोरुलाई पराल र पानी दिने अनि डर घिन केही नमानी मरेका चौपायाको छाला निकाल्ने काम उनीहरू नै गर्छन्। आफ्नो कामै त्यो भएपछि घिन लाग्ने कुरै भएन नि बाबु, पछि त पच्यो नि है। पहिला त अलि कसो लाग्दो के अरे, पछि चाहिँ नि पच्यो। एकचोटि त जीवनका बुवा खुसीरामलाई गाई काटेको आरोप पनि लाग्यो। प्रहरी हिरासतमा एक रात बिताएर फर्किए। बुवाले एकचोटि छाला तारेर लाउनु पर्छ। यिनीहरूको मास्टर प्लान पहिल्यै रहेछ। अब जहाँ पनि बाउको जाति, बाउले त बढी भएपछि तोछाडा मछाडा कुरा काट्ने। अनि बुवाले त्यो पराल राख्नेको गोठा अगाडि छाला काट्दै हुनु रहेछ। यहाँको मान्छे, विरोधीको मान्छेले हिन्दू महासङ्घको केटाहरू बोलाएछ, त्यो ट्याबी केटाहरू। अनि तिनीहरू आएछ। अनि तिनीहरू आएपछि त छाला तारेर आएको देख्यो बाबालाई। अनि फेरि उनीहरूले डाइरेक्ट सिडिओलाई फोन गरेछ। अनि सिडिओले त पठाउने भयो नि त। ऊ त सिडिओ भनेको त मेन मान्छे भयो। अनि उसले सिधै पुलिस पठाएर मेरो बुवा अनि त्यो केशरबहादुर अधिकार पोखरेल दुईजनालाई लगेर एक रात त राख्यो। भेन आयो। अनि बा हजुरलाई चाहिँ पौडो पुर्जी छ, हजुरलाई लिन आएको भनौँ, जान्थ्यो नि अब भनेर गयो। एक रात बस्यो। पहिला त दुःख लागेको थियो, पछि त अहिले मजा जस्तो लाग्यो। कसरी मजा लाग्यो भने त्यहाँको कैदीहरूको क्रियाकलाप, म छुटेर आउने बेला त्यहाँ कैदीहरूले चाहिँ एकदम सदस्य देखायो कि थप्डी मार्ने, राम्रोसँग जानु बाजे भन्ने, बा भन्ने, त्यो निकै मजा लाग्यो। त्यो मेरो दुःख सुख त्यहीँ हरायो क्या। तर छोरो भएर जिन्दगीमा सबै कुरो गर्नु पर्दो रहेछ। म जेल पनि पढेँ, जेल पनि पढेको थिइनँ। त्यो दिन एक रात भने जेल पऱ्यो हो कि एकछिन भने हातघडी पनि लैयो। किनभने त्यो बहिनी दिने जाने बेला हातघडी लाएर ल। अनि त्यो आफूसँग बस्ने साथीहरू पनि निकै रङ्गिलाहरू रहेछ क्या। अब सबै ठेटाहरू निकै रङ्गिलो रहेछ। त्यो बुढो मान्छेलाई चाहिँ दुःख दिने होइन, राम्रो सुधार्ने होइन। त्यहाँ सातजना चाहिँ सानो कोठामा सातजना रहेछ क्या है, बुझ्छु। अनि भोलिपल्ट बिहान 7 बजी चिया दिँदो रहेछ है, सरकारी चिया। बुढाखाडा ल्याउने, पराल घाँस पराल पानी यहीँ छ, खान्छन्, स्वतन्त्र रूपले खान्छन्, चर्छन् अर्छन्। अनि अन्त्य अवस्थापछि यहीँ मर्ने हो। मरिसी मात्रै काट्ने हो कि हामीले त ठाडै काट्दैन। मैले किन ठाडै काट्दैन भने तपाईँको बाख्रा कुखुरा भैँसी चाहिँ ठाडै काट्छु, त्यो खाइराख्ने भएर। गाईले चाहिँ बच्चैबाट गाईले र गोरुले हुर्काएको भएर मलाई बा आमालाई हाने जस्तो लाग्छ। त्यो भएर मैले हान्दिनँ। मैले गाई गोरुलाई ठाडै हानेर मार्नु चाहिँ सक्दिनँ। बच्चामा मामा घर बस्ने बेला त्यो गाईकै दुध खाएको भएर भैँसी नपाल्ने, गाई पाल्ने गरी मामाहरूले त्यो गाईकै दुध खाएर हुर्केको भएर अनि माया लाग्छ। छाला काटेपछि गाईलाई खुल्ला चौरमा छाडियो। गिद्धहरूले टाढा टाढाबाट नजर लगाउँदै थिए। प्राय भल्चर रेस्टुरेन्टमा अझ छाला काटिदिन्छौँ हामी। किन भन्दाखेरि त्यो छाला राखिराख्यो भने चाहिँ सिनोलाई उनीहरूले राम्रोसँग व्यवस्थापन गर्न गाह्रो हुन्छ कि, अथवा छाला निकालिदिएपछि उनीहरूले सिनो चाँडै खान्छन्, सजिलो हुन्छ भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब भल्चर रेस्टुरेन्ट पनि चल्नु पऱ्यो व्यावसायिक हिसाबले। अनि छाला काटेर बेच्यो भने चाहिँ त्यसलाई त्यहाँ आम्दानीको सोर्स पनि बन्छ कि भनेर चाहिँ त्यो गरेको चाहिँ पाइएको छ। हामीलाई नि अनौठो लागेको चाहिँ के थियो भने त्यो छाला काटेको देख्दा अब प्रकृतिमा यतिकै हेर्ने हो भनेदेखि त सिनो त छालासहितै आउँछ। नेपालमा ल 6देखि 7वटा भल्चर रेस्टुरेन्ट खोलियो। खोल्दाखेरि समस्या के हो भने खोल्न चाहिँ सजिलो भयो, सुरुमा डोनरहरू आएर खोलिदिए। तर त्यसलाई सस्टेन गर्नु पऱ्यो, एउटा त्यसलाई चाहिँ त्यो सिनो व्यवस्थापन गर्नु पऱ्यो, पराल राख्नु पऱ्यो, गाई अब बुढा गाई गोरुलाई ल्याइसकेपछि पाल्न पऱ्यो, मार्न भएन भनेर चाहिँ एउटा चाहिँ पोलिसी बनाइयो। पोलिसीमा के भने अब आय आर्जनको बाटो बनाऊ भनेर चाहिँ गरियो। त्यसको लागि चाहिँ कति ठाउँमा चाहिँ मह बनाउन सिकाइयो, कति ठाउँमा चाहिँ धुप बनाउन सिकाइयो। घाचोकलाई नि पर्यटकको स्थल बनाउनु खोजेको। अरू कस्तो भने हामीलाई यहाँबाट घाचोक जान सबभन्दा गाह्रो भयो। हामी आफैलाई गाह्रो भयो, पर्यटक त अब एक दिनको टाइम निकाल्नु पऱ्यो। अब त्यो पनि गर्न सकिएन। कावासतीको चाहिँ एकदम राम्रो चल्यो। किन भन्दाखेरि चितवनबाट भिजिट गर्न नजिकै भएको, अनि मान्छेलाई चाहिँ एट्र्याक्ट गर्न त्यहाँ होमस्टेहरू धेरै खोलियो। त्यो चाहिँ सबैभन्दा सक्सेसफुल त्यही भएको छ अहिले। हामी रुख र झाडीले छेलिएर गिद्धको पर्खाइमा बस्यौं।
खाना र जसलाई छिटो भोक लाग्छ त्यही आउँछ अहिले त्यस्तो निश्चितै छैन यो नै यो चाहिँ डङ्गुर हो अब यो यति बेला आउँछ भने ठ्याक्कै ग्यारेन्टी त हुँदैन त्यो क्यामेरा लगाएको कारणले होला बस्दा भयो भने अलिक समय नै लाग्छ सुरुमा एउटा आएर बस्छ अनि त्यसपछि एरोप्लेन हो जहाज खस्छ खस्छ एउटा झरीसित फेरि अरू आउनलाई टाइम लाग्दैन तपाईँको उखान छ नि परेवाले चाहिँ आँगनको बिसुन हेर्छ अरे गिद्धले चाहिँ सिनु हेर्छ अरे कागले जुठेल्नाको चाहिँ जुठो हेर्छ उनीहरूलाई चाहिँ यस्तो बढी ठुलो भएको हुनाले उनीहरूलाई चाहिँ लिफ्ट लिँदा शरीरमा चाहिँ इनर्जी डेभलप गर्नलाई चाहिँ घाम चाहिन्छ नि कि पानी परिराख्यो सिनो छ भने उनीहरू त्यस्तो बेलामा सायद सिनो खान्नन् कि तलबाट चाहिँ जुन तातो हावाले उनीहरूलाई लिफ्ट गराउने हो नि त्यो हावाको मुभमेन्ट नभएपछि उनीहरूलाई उड्न पनि गाह्रो हुन्छ घाम लागेन भने उनीहरूको मुभमेन्टै हुँदैन हेर्नुहोस् ऱ्याप्टरहरूको प्रायः सबै त्यो ऱ्याप्टर भनेको मांसाहारी चराहरूको प्रायः सबैको त्यही नै हो तपाईँले यस्तो यो अहिले आयो कि त सबै देख्नुभयो बेला पारेर आउनु अझ यही बेलामा कति बज्यो अहिले बजे 11 हो 10 बजेतिर आउँदो रहेछ धेरै यो केले भन्नुहुन्छ भने हावा क्या सरर हावा उनीहरूले हावा खान गए शरीरमा सरर हावा भिज्यो त्यहाँ सिनु खाए उहाँ उडे उनीहरूले कस्तो चिज लिए मान्छेले भन्नलाई चाहिँ होइन कस्तो गिद्ध जस्तो चाहिँ सोचेर चाहिँ के रहेछ भन्छ नि कस्तो गिद्ध र चाहिँ मान्छे भन्छन् होइन गिद्ध भनेको के भन्दाखेरि धैर्य गरी नआत्तिने होइन ढुक्क मांसाहारी भएर पनि शान्त प्रजातिको चरा हो यो चाहिँ किनकि यो लामो समय एकै ठाउँमा बसिरहेको छ तपाईँ देख्न सक्नुहुन्छ यिनीहरू अब हलचल नगरिकन दिउँसो घाम लागेको टाइममा खाए अब बेलुकासम्म यिनीहरू हलचल नगरिकन बस्छन् जब हावाको बेगले उनीहरूलाई डोराउँदै जहाँसम्म लान मिल्छ त्यही बेला मात्रै रुखको अलि अग्लो रुखबाट चाहिँ हाम फाल्यो अनि बिस्तारै सोरिङ गर्दै माथि बिस्तारै बिस्तारै माथि गयो अब आफ्नो गन्तव्य के हो त्यो कुरा गऱ्यो अनि फर्केर गएर फेरि त्यहीँ गएर बस्यो यिनीहरूको एउटा चाहिँ नेस्टिङ साइट भन्छौँ हामी जहाँ गुड बनाउँछ रोस्टिङ साइट भनेको जहाँ ऊ चाहिँ कुर्छ कि बस्छ ऊ नेस्टै मात्रै बस्दैन कि अन्डा भएको बेलामा चाहिँ ऊ गुडमै बसिरहेको छ अरू बेलामा चाहिँ ऊ गुडमा बस्दैन गुटमा छ तर भुइँमा झरेर खाइदिने 10 वर्षदेखि गिद्धको सङ्गत गरेका जीवन गुरुङ गिद्धका आनीबानीसँग जानकार भइसके यहाँ अहिले आउने भनेको हिमाली डङ्गुर सानो खैरो अनि गोब्रे अनि त्यसपछि राजगिद्ध अनि सुनगिद्ध यो चाहिँ हिमाली हो सबभन्दा हरामी चाहिँ राजगिद्ध नै हो ऊ बाहिर ढुक्क बस्छ अब गई सिनोमा आक्रमण गर्छ अरू त्यो डङ्गुर हिमाली सानो खैरोहरूले आक्रमण गरेर चालु छाडा मछाड खान्छ ऊ चाहिँ पाखामा बस्छ अनि जुन चाहिँ निले चौटो ठुलो ल्याउँछ उसले भेटेपछि त निलिसक्यो कि उसले ल्याएको मात्र देख्नु पर्यो त्यो उसले खाइदिने ऊ कुरेर बस्ने बदमास हुन्छ त्यही भएर राजगिद्ध भनेको होला भुन्दिन हामी अब त्यही काम गरेरै अब 10 वर्ष हुन लाग्यो पारिसकेको त थोरै थियो जम्मा पहिलो सुरुवातमा त 3500 थियो निरन्तरता दिँदै जाँदा अहिले 7000 पुग्यो यो गिद्धहरूको माया लाग्छ अहिले त अब हुने भयो कुखुरा जस्तै हुन्छ त्यही भएर माया लाग्छ यहाँ कस्तोसम्म भन्न आएछ भने जिउँदो गिद्ध मारेर लियो हामी 5000 10000 दिन्छ भने आफै संरक्षण लगाइराखेर अनि त्यस्तो गरेर त मैले चाहिँ त्यो काम गर्न सक्दिनँ कामै गर्ने हो भने त गिद्ध मार्नै पर्ने छैन सबभन्दा राकास चाहिँ डङ्गुर हुन्छ सानो हुन्छ जस्तो ठाउँमा पनि छिर्छ कि यो गुजुमुच्च जुन माउरी घारमा माउरी कसरी बस्छ त्यस्तै खुसखुस खुसखुस जहाँ पनि पुग्छ कोहीले चाहिँ राजगिद्ध आएर पहिला खान्छ अनि बल्ल अरूले खान्छ भन्छ कोहीले चाहिँ हिमाली गिद्धले पहिला खान्छ भन्छन् तर अब त्यहाँ कसको जमात धेरै छ त्यो जमातमा चाहिँ प्रायः चाहिँ हिमाली गिद्ध ठुलो हुने भएको उनीहरूले पहिला एट्याक गर्छ न त जमातको आधारले चाहिँ जो पहिला छ त्यसैले अनि सुन गिद्ध चाहिँ अलिक थोरै सङ्ख्यामा हुने भएर अलिक छेउछेउ लाएर खान्छ प्रायः सुन गिद्ध चाहिँ अलिक लजालु स्वभावको हुन्छ भन्छन् कि त्यसलाई चाहिँ अनि त्यो फेरि गुड बनाउने बेला नि सुन गिद्धको गुड अब जस्तै डङ्गर गिद्धको गुड चाहिँ कोलोनीमा हुन्छ 4-5 वटा एउटा गुड भेट्टापछि 4-5 वटा गुड भेटिन्छ हिमाली गिद्धको नि गुडहरू कोलोनीमा भिरमा चाहिँ कोलोनीमा जस्तै 4-5 वटा गुडसँगै हुन्छ यो सुन गिद्धको कस्तो हुन्छ कहाँनिर गुड बनाउँछ थाहै हुन्न एउटा मात्रै गुड बनाउँछ हेर्नुहोस्
सुनगिद्दाकोमा वयस्क भनेको अलिक चम्किलो जुन लोरी हुन्छ नि त्यो चाहिँ गाढा भएको चाहिँ टिनेजको भयो अनि वयस खस्किसकेको वृद्ध भनेको बुढो भनेको बढी खुइलिसकेको हुन्छ कि लोला लुर्गाना बढी खुइलिसकेको हुन्छ त्यो चुचको आडाको भुवा जति बढी खैरो भइसकेको हुन्छ कपाल फुले जस्तो सिम्पल तरिकाले भन्दाखेरि सुनगिद्धको घाँटी रातो हुन्छ अनि सुन जस्तो हुन्छ भनेर सुनगिद्ध भन्ने होइन डङ्गरको पछाडि सेतो हुन्छ घाँटीमा माला लाए जस्तो हुन्छ सानो खैरोको चाहिँ सानो हुन्छ खैरो कलरको हुन्छ घाँटी पुरै कालो हुन्छ भनेर यसरी हामी चाहिँ छुट्याउने बच्चाहरूलाई सिकाउने तरिका त्यसरी सिकाउँछौँ हाडफोरको चाहिँ देखेको त छैन हेर्नलाई नेक्स्ट जोग्राफीमा त हेरेको तर यहाँ आएर डाइरेक्ट देखेको छैन आएको छैन अनि यिनीहरू मध्येमा हाडफोर भन्ने हुन्छ एउटा कस्तो भने उसले हाडको मासी मात्रै खाने हड्डी अब खाइसक्यो सिनो खाइसक्यो हड्डी रह्यो आएर उसले हड्डी उचाल्छ त्यो चाहिँ अलि हाई एल्टिट्युडमा पाइन्छ हाम्रो यहाँ लो एल्टिट्युडमा पाइँदैन अनि हड्डीलाई लयो माथि उडाएर लिएर गयो अनि तल ढुङ्गामा खसाल्यो फुट्छ अनि मासी र सानो सानो हड्डीका टुक्राहरू चाहिँ खाने भनेपछि गिद्धले केही नबाँकी राख्ने मासु पनि खाने भयो छाला पनि खाने भयो गिद्ध फेरि कस्तो प्रजाति भने गिद्ध मरेपछि गिद्धको मासु गिद्धले खाँदैन क्या त्यसको शरीरमा त्यस्तो एकवटा विकार हुन्छ कि होइन भित्र पेटमा यस्तो हाई एसिडिक लेभल हुन्छ कि त्यो सिनोमा भएका किरा ब्याक्टेरिया अहिलेसम्म त्यसलाई चाहिँ त्यो हामीले बर्ड फ्लू आयो भन्यो विभिन्न कुरा बाहिर गरेको स्टडीमा कुनै बर्ड फ्लू आएर प्यारासाइटबाट मरेको रेकर्डै छैन त्यही डिक्लोफेनेकको टेस्ट गर्ने बेलामा चाहिँ प्यारासाइटबाट कोही पनि नमरेको थाहा पाएपछि डिक्लोफेनेकले गर्दा लिभर सिरोसिस तिनीहरूको चाहिँ फेलियर भएर मरेको भनेर चाहिँ पछि अनुसन्धानमा थाहा भएको कुरा र यसको ठ्याक्कै यहाँ बसेछ भने थाहा पाउनलाई त्यसले हएको ठाउँ हेरेपछि ठ्याक्कै थाहा हुन्छ क्या हाई एसिडिक हुन्छ त्यसको मुनि केही पनि उर्किँदैन क्या त्यहाँ अब यो काटी लगाएपछि हिमालय झर्छ यिनीहरू हराउँछ फेरि हिमालय अलि लाटो हुन्छ यिनीहरू बाटो हुन्छन् हिमालय लाटो हुन्छ लाटो भनेको यो ठाउँमा गएर मर्छ भन्ने थाहा नहुने क्या यो बत्तीको लाइनमा धेरै पर्छ त्यो खाएको एक हप्तासम्म उनीहरूलाई चाहिँ त्यस्तो खाइराख्नु पर्दैन भन्ने चाहिँ एउटा स्टडीले जनाउँछ एकदम भोकाएको बेलामा उनीहरूको पहिलो प्रायोरिटी चाहिँ खाना हुन्छ अरू बेलामा उनीहरूलाई रिस्क बढी प्रायोरिटी उनीहरूले चाहिँ हामीलाई रिस्क हुन्छ कि तल झर्दाखेरि यिनीहरूको भिजन चाहिँ हाम्रोभन्दा 8 गुणा बढी क्यापेसिटी हुन्छ भनेर भन्छन् उनीहरू त्यही भएर भिडमा बनाएर बस्ने जब उनीहरूले खाना पाउँछन् प्रायः उनीहरू एक ठाउँमा घुमेको गर्छन् भन्ने चाहिँ भनाइ छ होइन सिनो चाहिँ त्यसरी सुँगेर चाहिँ होइन देखेर चाहिँ पत्ता लगाउँछन् भन्ने घन्टौं कुर्दा पनि गिद्धहरू सिनो खान झरेनन् सायद अघि पछि भन्दा धेरै मान्छे देखेर होला अब एकछिन चाहिँ पोखरा महानगरको फोहोर फाल्ने ठाउँ अर्थात् ल्यान्डफिल साइटतिर जाउँ यो ठाउँमा चाहिँ सेतो गिद्ध धेरै आउँदा रहेछन् अब ल्यान्डफिल साइट त्यो भयो के अरे होइन ल्यान्डफिल साइट पहिला नहुँदा पनि थियो त यसै गरी गिद्धहरू ल्यान्डफिल साइट नहुँदाखेरि सेतो गिद्धको सङ्ख्या त्यति धेरै थिएन तर पछि गएर सेतो गिद्धको सङ्ख्या बढ्यो भन्ने चाहिँ भनिन्छ तर अब योभन्दा अगाडि त कसैले तथ्याङ्क राखेन हेर्नुहोस् अब अहिले बल्ल हामीले राख्न थालेछौँ त्योभन्दा अगाडिको तथ्याङ्क भए त हामीले ल पहिला यति थियो अहिले यति घट्यो यति बढ्यो भनेर सुहाउँथ्यो यो हामीले अहिले देखिरहेको चाहिँ सेतो गिद्ध सेतो गिद्ध यतापट्टि जो कम्प्लिटली सेतो भएको छ र घाँटीको पाटो चाहिँ पहेँलो देखिएको छ टोटल्ली बिग पनि पहेँलो देखिएको छ त्यसलाई हामी सेतो गिद्ध भन्छौँ यसलाई चाहिँ मान्छेले मैले अर्घाखाँचीको ट्रिपमा जाँदाखेरि त्यहाँको मान्छेले गोब्रे गिद्ध भन्दो रहेछन् देशी गिद्ध भन्दो रहेछन् किनभने यसले चाहिँ यो फेरि कस्तो प्रजाति हो भने लगभग काग जस्तो गोबरमा भएको किरा पनि खोर्सेर खाने मासु पनि खाने फालिएका यस्ता कुहिएका कुराहरू पनि खाएकोमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सबै कुरामा चाहिँ निर्भरता देखियो र सिनो खाँदा नि ठुला अरू स्पेसिस अलि ठुलो हुने यो सानो हुँदाखेरि छेउछेउमा हिँड्ने अनि उनीहरूले खाएर भ्याइसकेपछि रहेका सडे गलेका कुराहरू चाहिँ यसले चाहिँ खाएको देखिन्छ प्रायः त्यो अर्को खैरो देखेको पनि छ त्यहाँ खैरो चाहिँ यसलाई चाहिँ हामी चाहिँ वयस्क हुर्कौलो वयस्क भन्छौँ जुवेनाइल भर्खरै अन्डाबाट निस्किएको चाहिँ अलिकति बढी कालै हुन्छ काग जस्तै कालै हुन्छ अलि अर्धवयस्क चाहिँ कस्तो हुन्छ भने अलिकति सेतो कालो धब्बा टाइपको हुन्छ टोटल्ली भएको चाहिँ सेतै हुन्छ ठ्याक्कै छुट्टिन्छ क्या चिल र
र गिद्धमा फरक चाहिँ के हुन्छ? आकाशमा उड्दाखेरि चिल पनि अब सामान्यतया गिद्धलाई चिन्ने तरिका भने घाँटीमा कपाल हुन्न भनेर बुझ्छ मान्छेले। यो भाग चाहिँ अब त्यहाँ सिनो हानी भएको हुनाले यहाँ कपाल भयो भने उसलाई सफा गर्न अप्ठ्यारो हुन्छन्। नेचरमै उनीहरूको कपाल हुन्न र उनीहरूको पखेटाको रूपबाट चाहिँ खास हामी चाहिँ विज्ञहरूले चाहिँ त्यसरी पत्ता लगाउँछौँ। हामी अब नर्मल मान्छेलाई चिनाउँदाखेरि चाहिँ साइज हेर्नुहोस् भन्छौँ क्या हामी। जस्तै यो सेतो गिद्धको चाहिँ लो चिलको कस्तो साइज हो यसको चाहिँ कलरबाट हामी आइडेन्टिफाई गर्छौँ। नत्र भने प्रायः अरू चिल र गिद्धहरूमा चाहिँ गिद्धको साइज कम्पेरिटिभली ठुलो नै हुन्छ क्या। र उनीहरूको पखेटाको जुन हामी सेप पढ्ने गर्छौँ सेप चाहिँ यसरी यस्तो फिजारिएको स्ट्रक्चर हुन्छ। चिलहरूकोमा चाहिँ अलिकति यस्तो चुचो परेको टाइपको हुन्छ भनेर चाहिँ हामी तिनीहरूको खानकी चाहिँ चिल बौडाई बाज मारेरै खाने प्रजाति हामीले त्यसलाई मांसाहारी चराई नै भन्छौँ भन्नलाई होइन। गिद्धलाई पनि मांसाहारी चराई भन्छौँ तर तिनीहरूलाई शिकारी पनि भनेर जोडिएको छ किन भन्दा उनीहरू शिकार नगरिकन खाँदैन। चिलले कुखुरा लयो भनेर भने यही कुरा तपाईँले भन्दाखेरि अर्घाखाँचीमा यस्तो एउटा रोचक के भयो भने यो त गिद्धले त हाम्रो सबै चिल चल्ला खाइदियो भनेर चाहिँ गिद्धलाई चाहिँ पासोमा पारेको समेत एउटा घटना पनि हामीलाई थियो होइन। किनकि यो चाहिँ लौलो यसलाई मान्छेले चिलै भन्छ गिद्ध भन्दैन तर गिद्धले खाँदैन हन्ट गर्दैन भनौँ न सकेसम्म। चिल र गिद्ध छुट्टिनुको कारण चुचोले हो। गिद्धको चाहिँ चुचो कोप्रो हुन्छ चिलको चाहिँ अलिक चुचो हुन्छ। अब गिद्धको लागि सबैभन्दा ठुलो थ्रेट चाहिँ हामी मानवै भयो। किनकि अहिले मानव बस्ती बढ्दै गएपछि जस्तै अब यो यहाँ देख्नुभएको छ अब अबको 4-5 वर्षमा यो केही पनि रहनेवाला छैन होइन। अहिले त यिनीहरूलाई चाहिँ एकदम राम्रो रुस्टिङ साइटको रूपमा रहेछ नि त। योभन्दा माथिपट्टिको साइड त्यो जम्मै साइट भनेको पहिला चाहिँ डङ्गर गिद्धको नेस्टिङ कोलोनी भएको साइड हो। यो रिसोर्ट बनेपछि त्यहाँ अहिले एउटा पनि नेस्ट देखिन्न। हामीले चाहिँ बिगार गरेर हामीले चाहिँ यिनीहरूलाई चाहिँ वासस्थानबाट हटाएको एउटा चाहिँ मेन थ्रेट त्यही भइहाल्यो। अस्ति भर्खरै तपाईँले चाहिँ चितवनमा चाहिँ त्यत्रो कुकुरमा विषादी हाल्दाखेरि चाहिँ सिनो खाएर मरे होइन। अर्को हाई टेन्सन लाइनमा चाहिँ बाहिर विदेशमा चाहिँ डिफ्लेक्टर भन्ने चराहरूले देख्यो भने चाहिँ तार छ है भने डिफ्लेक्ट गरेर जाने राख्ने चलन छ। हाम्रोमा चाहिँ त्यो खासै चलन छैन। र जुन सुरुमा EIA रिपोर्ट बनाइन्छ त्यो EIA रिपोर्टमा यी कुराहरू चाहिँ यो गिद्ध त हो चरा त हो या के हुन्न भनेर चाहिँ हामीले चाहिँ गरिन्छ। त्यो कुराहरू ध्यान दिन रुखहरू मासिएला कि के होला गुण पर्ला कि के पर्ला। जस्तै ट्रान्समिसन लाइन बनाउँदा तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ काठमाडौँको 9 बिसे कटेपछि तपाईँहरू चाहिँ अगाडिको स्ट्रक्चर हेर्नुहोस् तारको स्ट्रक्चर हेर्नुहोस् केज बनाए जस्तो छ कि यताबाट यसरी ट्रान्समिसन लाइन यताबाट यसरी गर्छ उताबाट यसरी गर्छ। त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने यो विशेष गरी मांसाहारी चराहरूले अरूलाई हन्टु गर्छन् होइन। वयस्कहरू चाहिँ बानी परिसकेका हुन्छ। अर्धवयस्क र हुर्काउलाहरू चाहिँ के हुन्छ बानी पर्या हुन्न। अनि त्यो अर्धवयस्क र हुर्काउला मरेपछि चाहिँ पछि बच्चा हुर्काउन नहुने भयो। त्यसले चाहिँ उनीहरूको ब्रिडिङ क्यापेसिटी उनीहरूको ब्रिडिङ जुन ट्रेन्डलाई चाहिँ घटाउँछ भन्ने चाहिँ छ। एयरपोर्टमै कुरा गर्दाखेरि अहिले यहाँ केही व्यक्तिहरू पीडित हुनुहुन्छ एयरपोर्टको अतिक्रमणले गर्दाखेरि। अनि अब मान्छेकै कुरा सुने होइन अब मैले गएर गिद्धको कुरा सुन्नु भन्दाखेरि त सबै मान्छेले मलाई टुवा परेर हेर्नुहुन्छ कि यसले के कुरा गर्यो होला हाम्रै कुरा एड्रेस भएको छैन गिद्धको कुरा गर्छ। अब उता जाउँ है पारी। उता रेस्टुरेन्टमा गिद्धहरू अझै सिनो खान झरेका थिएनन्। हामी कुरिरहँदा अर्को गाई पनि थला पर्यो। कुनै पनि कुरा त्यसको प्राण नत्याग्ने बेलासम्म उसले एट्याक गर्दैन। कुरेर बस्छ बरु जति भोकाए पनि। कुनै केसमा अति अब जस्तै धेरै लामो समय नखाएको बेलामा चाहिँ त्यो मर्न लाग्छ भन्यो भने कहिले चाहिँ मर्दैको गाई गोरुको आँखा फुटालेको देखिएको छ हामीले। गाईले प्राण त्याग्यो। जीवनले यसको पनि छाला काटिदिए। गिद्धहरू रमाए। त्यो एकचोटि अट्याक गरेर ब्लेन्ड गरेर टक्कै एउटा आगो हो त्यो चाहिँ खाएको चाहिँ रमाइलो लाग्छ कि आनन्द आउँछ। जुन अब मान्छेहरूले गीत सुन्दाखेरि आनन्द लिन्छ नि गीत सुन्दा ठुला घन्टीहरू बजाउँदा त्यही जस्तो हुन्छ आनन्द हुन्छ।
मरेको गाईसँगै यहाँ ल्याइएको काली गाई बेला बेलामा नजिकै आउँथिन्। आज गिद्ध रेस्टुरेन्टमा कसैले 2वटा गाई ल्याएर छाडिदिएछ। 2वटा गाई मरे। आउने र जाने क्रम चलिरहँदो रहेछ। गाईलाई घाँस परालको आहारा दिएर पालिन्छ। ती गाई मर्छन् अनि गिद्धको आहारा बन्छन्। हामीले प्रकृतिको यो सम्भार र संहारको चक्रलाई नजिकैबाट निहाल्यौं। सिनो खाएर अघाएका गिद्धहरू आकाशमा घुम्दै थिए।